सबैलाई ईश्वरको नाउँमा जय मसीह भन्न चाहन्छु। साथै आजको यो प्राविधिक साधनद्वारा सञ्चालित भएको कार्यक्रममा हामी तपाईहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ। परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको छ, सुरक्षा राख्नुभएको छ भन्ने चाहिँ हाम्रो पूर्ण विश्वास छ। आउनुहोस् हामी सानो प्रार्थना गरेर आजको यो सङ्गतिलाई हामी सुरु गर्नेछौँ। सर्वशक्तिमान दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज फेरि पनि यो सङ्गतिमा तपाईँले हामीलाई सामेल गर्नुभएको छ। हामी आफ्नो आफ्नो घरमा आफ्नो ठाउँमा बसेर तपाईँको वचन सुन्ने मौका अवसर हामीले पाएका छौँ। हाम्रा भाइ बहिनीहरू जहाँ जहाँ छन् आफ्नो आफ्नो घरमा तपाईँ उनीहरूको साथमा भइदिनुहोस्। तपाईँको वचनद्वारा हामीले आशिष प्राप्त गर्न सकौँ र तपाईँको महिमा हाम्रो जीवनबाट हुन सकेको होस्। यो सङ्गतिलाई तपाईँको हातमा राख्दछौँ। सुरुदेखि अन्तसम्म भज्ने, गाउने, बुझ्ने सम्पूर्णलाई तपाईँले अनुग्रह गरेर चलाउनुहोस् भनी प्रार्थना गर्दछौँ प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। अब हाम्रो भाइ बहिनीहरूले हामीलाई भजनहरू गाएर चाहिँ आजको यो सङ्गतिलाई हामी सुरु गर्नेछौँ। 392 परमेश्वर मेरा हुन् अगुवा, यो सुन्नु कस्तो सान्त्वना, जे जति गर्नु जाऊ जता परमेश्वर मेरा हुन् अगुवा।
फेरि पनि सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। आजको यो सङ्गतिमा हामी सबैजना भेला हुने मौका पाएका छौँ फेरि पनि। अनि अब हामी फेरि भेटी सङ्कलन गर्न जाँदैछौँ। अनि भेटी सङ्कलन गर्दा गर्दै हाम्रो बहिनीले हामीलाई स्पेसल नम्बर दिनुहुनेछ। Oh
प्रार्थना गर्नेछौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ विशेष गरी तपाईँको आशिषबाट हामीले तपाईँको कामको लागि, तपाईँको राज्यको वृद्धि विकासको लागि यो छोटो थोरै भेटी हामी ल्याएका छौँ। प्रभु, तपाईँले आशीर्वाद दिनुहोस् अनि यो भेटी जहाँ जहाँ खर्च गरिनेछ तपाईँको महिमा र तपाईँको राज्यको वृद्धि विकास हुन सकेको होस्। धन्यवाद दिँदछौँ हाम्रा भाइ बहिनीहरू जसले कतिले दशांश, कतिले साप्ताहिक भेटी, कतिले आफ्नो इच्छा भेटी ल्याएका छन्। अनि सबैलाई पनि तपाईँले आशीर्वाद दिनुहोस्। उनीहरूको काम कमाई सम्पूर्ण कुरामा माग्दछौँ प्यार गर्ने यीशुको नाममा, आमेन। हुन्छ, फेरि पनि म तपाईँहरू सबैजनालाई आजको यो सङ्गतिमा आह्वान गर्न चाहन्छु। अनि आजको यो जुलाई महिनाको 5 तारिक विशेष हाम्रो सिनट एसेम्ब्लीले विशेष क्यालेन्डर बनाएको छ अनि त्यो चाहिँ हो थियोलोजिकल सन्डे। अनि यो थियोलोजिकल सन्डे हाम्रो एसेम्ब्ली अन्तर्गत भएका सम्पूर्ण मण्डलीहरूले आज यो थियोलोजिकल सन्डेलाई सम्झना गरिराखेका छन्। अनि यो थियोलोजिकल सन्डे विशेष गरिकन थियोलोजी शिक्षाको बारेमा धेरै चर्चाहरू गरिने गर्दछ। धेरै वर्ष अगाडिदेखि नै यो थियोलोजिकल सन्डे सुरु भएको भनिएको छ। 1946 देखि नै थियोलोजिकल कलेज सन्डे गरिएको छ। अनि आज पनि जुलाई महिनाको 5 तारिक थियोलोजिकल सन्डे परेको छ। अनि थोरै मात्रामा आज मेरो वचन चाहिँ थियोलोजिकल सन्डेको बारेमा नभएर अर्कै वचन चाहिँ म लिएर आएको छु। कति कहाँसम्म सान्दर्भिक हुन्छ, तर पनि म छोटकरीमा यो थियोलोजिकल सन्डेको बारेमा अथवा थियोलोजी कलेजको बारेमा तपाईँहरूलाई म 2-4 कुराहरू भन्न चाहन्छु। किन यो कुरो आवश्यकता छ? धेरै मण्डलीहरूले यो मनाउँदै आएका छन्। अनि यो थियोलोजिकल कलेजको सन्डेको बारेमा उनीहरूले प्रवचन पनि पाडिराखेका छन्। अनि यो सन्डेमा उठेको भेटी विशेष गरिकन थियोलोजिकल कलेज जो हाम्रो छ, जसलाई चाहिँ JRTS भनिन्थ्यो पहिला, तर अहिले चाहिँ कलेज भएको छ, त्यहाँ चाहिँ त्यो भेटीहरू सङ्कलन गरेर पुर्याउने गरिएको छ। हाम्रो सुरु भएको चाहिँ यो कलेज सुरु भएको चाहिँ चेरा थियोलोजिकल कलेज थियो, जो चाहिँ 1887 मा सुरु भएको थियो। अनि त्यसको पछि यसलाई चाहिँ 1994 मा यसलाई चाहिँ मौकलटमा सारियो। चेरापुन्जीमा छँदाखेरि यो कलेज चाहिँ LTH BTS सम्म मात्रै थियो, तर पछि यहाँ सरिसकेपछि यसको कोर्स चाहिँ BD कोर्ससम्म बनाइएको छ। अनि यो कलेजको यात्रा 133 वर्ष भयो भनेर भनिएको छ। 133 वर्ष भयो भनिएको छ। अनि यहाँ चाहिँ धेरै प्रकारका परिवर्तनहरू यो कलेजमा आएका छन्। पहिला चाहिँ यो कलेज सानो रूपमा सुरु भएको थियो। त्यहाँबाट BD ब्याचलर अफ डिभिनिटी त्यहाँबाट मकुलटमा सुरु भयो। त्यहाँदेखिबाट फेरि यो गएको वर्ष 2019 मा जो चाहिँ एसेम्ब्ली मिटिङ भएको थियो, त्यहाँ चाहिँ यो निर्णय गर्यो कि अब यो 2020 देखि MTH क्लास सुरु गर्ने भनेर चाहिँ निर्णय एसेम्ब्लीले गरेको छ। अनि यो पालिको यो महामारीले गर्दाखेरि उनीहरूले त्यो क्लास सञ्चार गर्न सकेका छैनन्। तर पनि यहाँ चाहिँ एडमिसन लिनेहरू चाहिँ झन्डै 18-20 जना जति भइसकेका छन् भन्ने कुराहरू भएको छ MTS क्लासको लागि। यो चाहिँ छुटकरी तपाईँहरूको लागि एउटा जानकारी मात्रै हो। अनि विशेष कुरा चाहिँ म भन्न चाहेको चाहिँ के हो भने थियोलोजिकल कलेज चाहिँ के हो, थियोलोजिकल कलेज चाहिँ के हो भन्ने कुरो। यहाँ चाहिँ थियोलोजिकल कलेज भन्दाखेरि हामी के बुझ्छौँ भने
जहाँ चाहिँ ईश्वरीय शास्त्र शिक्षा दिइन्छ, ईश्वरको बारेमा, परमेश्वरको बारेमा शिक्षाहरू दिइने ठाउँलाई थियोलोजिकल कलेज भनिएको छ। अनि यो एउटा थियोलोजिकल कलेज कस्तो ठाउँ हो भने एउटा आरन जस्तो, हामीले आरन भन्छौँ, आरन जस्तो, जहाँ चाहिँ टुटेका फुटेका ल्याएर त्यहाँ चाहिँ त्यो आरनमा चाहिँ त्यसलाई चाहिँ आरनमा एकदम त्यसलाई चाहिँ पगालेर अनि फेरि त्यहाँबाट चाहिँ एउटा असल भाँडोहरू निकाल्ने ठाउँ हो आरन भन्ने। अनि त्यो ठाउँबाट जुन असल भाँडो निस्किन्छ त्यो भाँडोले चाहिँ के गर्छ अनि मानिसलाई चाहिँ फाइदा दिँदछ। त्यस्तै प्रकारले थियोलोजिकल कलेज यस्तो आरन हो जहाँ चाहिँ मानिसहरूलाई त्यो ठाउँमा पुर्याएर त्यस ठाउँमा एउटा आत्मिकी आरनको रूपमा प्रयोग गरेर त्यहाँबाट जो परमेश्वरका दासहरू, परमेश्वरका जनहरू त्यहाँबाट निस्किन्छन्, उनीहरूले परमेश्वरको सेवाकाई सक्रिय रूपमा अनि एउटा महान रूपमा उनीहरूले गर्दै आएका छन्। यो थियोलोजिकल कलेजको इतिहास बहुत लामो छ, तर पनि यो थियोलोजिकल कलेज चाहिँ अति नै आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ। कतिको भनाइ छ कि थियोलोजिकल कलेज पढ्नु पर्दैन, नपढे पनि हुन्छ भन्नेहरूको कति यस्तो विचारहरू पनि छ। अनि कतिजनाहरूले त्यसै भन्थे कि उनीहरूले भन्थे कि प्रभुका चेलाहरूले पनि त थियोलोजिकल कलेज पढेनन्, तर उनीहरूले महान कामहरू गरे, महान कार्यहरू गरे भन्ने त्यस्तो मैले सुन्दै आएको छु। तर प्रिय भाइ बहिनीहरू, प्रभु 12 जना चेलाहरू प्रभु यीशुको थियोलोजिकल कलेजमा 3.5 वर्षसम्म अध्ययन गरे। यो मामुली कुरो होइन। प्रभु यीशु आफै स्वयं नै उहाँ चाहिँ शिक्षक हुनुहुन्थ्यो अनि उहाँ शिक्षक भएर चेलाहरूलाई 3.5 वर्षसम्म उहाँले चाहिँ त्यो कलेजमा पढाउनु भयो र त्यहाँबाट निस्केर उनीहरू महान कार्यहरू गर्न सके। नत्र भने प्रभुलाई किन चाहिँ चेलाहरू बोलाउनु पर्थ्यो, किन सिकाउनु पर्थ्यो उनीहरूलाई? थियोलोजिकल कलेजको काम छैन भने। तर यो अति नै आवश्यक कुरो छ। फेरि हामी हेर्दछौँ संसारका महान व्यक्तिहरू जसले थियोलोजिकल कलेज पढेर नि उनीहरूले प्रभुको काममा चाहिँ धेरै उनीहरूले सहयोग पुर्याउन सकेका छन्। पावलको बारेमा कतिजनालाई पावलको बारेमा थाहा छैन। तपाईँहरूले भन्नुहुन्छ पावल जब दमस्कसको बाटोमा प्रभु यीशुसँग आफ्नो आम्ने सामने उसको भेट भयो, उसले दर्शन पायो, त्यहाँदेखिबाट पावल कतिको भनाइ छ उसले चाहिँ सुसमाचार प्रचार गर्नु सुरु गर्यो अनि यसरी चाहिँ बढ्दै गयो भन्ने धेरैको भनाइ छ। तर इतिहासले के भन्छ, चर्चको इतिहासले के भन्छ भने पावल बप्तिस्माको पछि ऊ चाहिँ अरब मरुभूमिमा गएर 3 वर्षसम्म उसले चाहिँ आफूलाई त्यहाँ ध्यानमा राख्यो। हुनसक्छ उसले धेरै धर्मशास्त्रहरू, धेरै बाइबल अध्ययनहरू गर्यो, धेरै धर्मशास्त्रहरू अध्ययन गर्यो। 3 वर्षपछि ऊ फर्केर आएर उसले चाहिँ महान कामहरू गरेको छ। त्यसै कारण कतिजनाहरूको भनाइ थियोलोजिकल कलेजको काम छैन, थियोलोजी पढ्ने काम छैन। तर यो आवश्यक त यो हो कि त्यहाँ जाने व्यक्तिहरूमा निर्भर पर्छ, कस्ता व्यक्ति थियोलोजिकल कलेजमा जान्छन्। कतिजनाहरू चाहिँ के भन्छ, आजकलको समयमा चाहिँ यो थियोलोजिकल कलेज त अलि सस्तो बनाएका छन्, किनभने कतिजनाहरू सरकारी नोकरी के गरे कोसिस गर्दा गर्दा भएन, अब चाहिँ हुँदैन भनेर चाहिँ उनीहरू थियोलोजी पढ्न जानेहरू पनि छन्। अनि मिजोराम, नागाल्यान्डकाहरू त झन् सरकारी काममा त ठुल्ठुलो पोस्ट पाइन्छ, बिडी पढ्यो भनेर चाहिँ उनीहरूको सरकारले चाहिँ मान्यता दिन्छ अनि सरकारी काम पाउँछौँ भनेर उनीहरूले थियोलोजी पढ्न आउँछन्। तर त्यस्तो प्रकारको थियोलोजी पढाइले चाहिँ परमेश्वरको सेवा काहीँ हुनु सक्दैन। तर जसलाई चाहिँ परमेश्वरले बोलाउनु भएको छ, चुन्नु भएको छ यो कामको लागि, अनि उनीहरूले आफूलाई थियोलोजीमा एउटा आरन जस्तो ठाउँमा उनीहरूले आफूलाई परिपक्व बनाएर त्यहाँबाट निस्किने व्यक्तिहरूले परमेश्वरको महान कार्यहरू गर्न सक्छन्। त्यसै कारण थियोलोजिकल कलेज एकदमै आवश्यक छ।
हाम्रो जवान भाइ बहिनीहरूले चाहिँ यो थियोलोजी पढ्नमा तपाईँहरूलाई हामी एन्करेज गर्न चाहन्छौँ, डिस्करेज होइन, एन्करेज गर्न चाहन्छौँ। तपाईँहरू थियोलोजी पढ्न जान सक्नुहुन्छ, तर परमेश्वरको बोलावट छ भने कुनै नोकरी पाउनुको लागि, कुनै काम पाउनुको लागि होइन, जस्तै नागाहरू मिजोहरू अहिले गरिराखेका छन्, तर प्रभुको सेवा गर्नको लागि भनेर तपाईँहरू जानुहुन्छ भने थियोलोजिकल कलेज तपाईँहरूको निम्ति अति नै महत्त्वपूर्ण छ। अनि तपाईँहरूले यसबाट तपाईँहरूले प्रभुको काम महान रूपमा गर्न सक्नुहुनेछ। म यतिमै राख्न चाहन्छु थियोलोजिकल कलेजको बारेमा अनि थियोलोजीको महत्त्वको बारेमा। अनि आजको मेरो विषय चाहिँ अर्कै विषय छ, जुन विषय चाहिँ मलाई प्रभुले प्रेरणा दिनुभयो। यी दिनहरूमा मैले मेरो बाइबल अध्ययनमा वर्षको सुरुदेखि म गर्दैछु। अनि योपालि चाहिँ म एस्तारको पुस्तकमा पुगेको छु। अनि यो एस्तारको पुस्तक मैले अध्ययन गर्दा गर्दै मलाई चाहिँ यस्तो प्रकारको एउटा प्रेरणा जाग्यो कि यो समयमा परमेश्वरको वचन एस्तारको पुस्तकबाट सान्दर्भिक हुन्छ जस्तो मलाई लागेको पनि छ। त्यसै कारण मेरो वचन चाहिँ आज एस्तारको पुस्तकबाट लिएको छ। 4 अध्याय त्यसको म पढ्नेछु। 12 पददेखि म पढ्नेछु। तर जब एस्तरले भनेको कुरा मर्देकाईलाई सुनाइयो, तब उनले एस्तर कहाँ यही जवाब भनी पठाए, यो नसोच कि तिमी राजमहलमा भएकीले सबै यहुदीहरूमध्ये तिमी मात्रै बाँच्नेछौ। यस्तो बेलामा तिमी चुपै लागि बस्यो भने यहुदीहरूको निम्ति सहायता र छुटकारा अरूद्वारा आउनेछ, तर तिमी र तिम्रा पिताको घराना चाहिँ नष्ट हुनेछन्। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ कि। तब एस्तरले मर्देकाईलाई यस्तो जवाब पठाइन्, गएर सुसनमा भेट्टाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धमा भए पनि म राजा कहाँ जानेछु। यदि मेरो नाश हुन्छ भने पनि होस्। प्रिय भाइ बहिनीहरू, हामीले भर्खरै पढ्यो एस्तरको पुस्तकबाट 4 अध्यायको 12 पददेखि 16 पदसम्म। एस्तरको पुस्तक अतिकति भने यो चाहिँ अलिकति लुकेको पुस्तक हो कि जस्तो लाग्छ मलाई। धेरैलाई चाहिँ यसको वास्ता हुँदैन अनि धेरैले पढ्दा पनि पढ्दैनन् कि जस्तो लाग्छ मलाई। तर धेरै कम मात्रामा मात्र एस्तरको पुस्तक पढ्छन्। तर यो एस्तरको पुस्तक अति नै लाभदायक छ हाम्रो लागि। अनि एस्तरको पुस्तक पढेर यसबाट जुन चाहिँ घटनाहरू एस्तरको पुस्तकमा घटेको छ, यो घटनाले हामीलाई उत्साह दिन्छ, हामीलाई हौसला दिन्छ अनि हामीलाई शक्ति पनि दिन्छ। त्यसै कारण तपाईँहरूले यो 10 अध्याय मात्र छ, तपाईँहरूले यसलाई सुरुदेखि अन्तसम्म पढ्नुहोस् र तपाईँले यो एस्तरको पुस्तकमा भएको घटना राम्रो प्रकारले बुझ्नुहुनेछ। मैले तपाईँहरूलाई सबै कुरो मैले भन्न सक्दिनँ, तर तपाईँहरू आफै पढेर यसबाट तपाईँहरूले अवश्य पनि लाभ उठाउनुहुनेछ। यहाँ चाहिँ हामी जान्दछौँ कि हामी सबैलाई राम्रोसँग थाहा छ एस्तर भन्ने महिलाको जीवनमा घटेको घटना। उनी कस्तो स्थितिबाट उनको रूप र गुणको कारण उनी चाहिँ एउटा ठुलो साम्राज्य फारस साम्राज्यको रानी महारानी बन्न पुगिन्, जुन राज्य फैलिएर त्यो समयमा भारतसम्म पुगेको थियो। एस्तर यहुदी जातिकी थिइन् अनि जसलाई बन्दी बनाएर ल्याइएको थियो। उनके मातापिता नभएको कारण उनलाई देखभाल गर्ने, आफ्नो छोरी जस्तो गरेर पालन पोषण गर्ने मर्देकाई भन्ने व्यक्ति थिए। मर्देकाई चाहिँ एस्तर मर्देकाईको काकाकी छोरी थिइन् अनि उनको देखभाल उनले गरेर आफ्नै छोरी जस्तो बनाएर उनले पालेका थिए। अनि त्यसै समयमा
जब फारसका राजाले चाहिँ अर्कै आफ्नो बस्ती भन्ने श्रीमतीले नटेरेको कारण उनले अर्कै विवाह गर्ने, अर्कै रानी खोज्ने उनले चाहिँ खोज्नको लागि उनले सबै घोषणा गरे। र त्यसमा चाहिँ एस्तर उनी चाहिँ एउटा रानी हुनको लागि चुनिन्। अनि उनको असल गुण र चरित्रको कारण सबै परिस्थितिले उनलाई चाहिँ सहायता गरेको हामी यहाँ पाउँदछौँ। अनि यो चाहिँ परमेश्वरको उद्देश्य थियो नै। परमेश्वरको उद्देश्यको कारण एस्तर यत्रो ठुलो साम्राज्यको महारानी बन्न पुगिन्। परमेश्वरको उद्देश्य नभए यो हुनेवाला कदापि थिएन। यो परमेश्वरको योजना थियो। अनि हामी अवश्य पनि भन्छौँ यो परमेश्वरको योजनाले नै हो। एस्तरलाई आफ्नो परिचय दिन भयानक जोखिमको कुरा थियो। उनले आफूलाई म यहुदी हुँ भनेर परिचय दिन गाह्रो थियो त्यो समयमा। यस्तै अवस्थामा पनि उनी आफ्नो साक्षीको जीवन थामिराखिन्। एउटा यहुदी परमेश्वरको सेवा गर्ने, यहोवा परमेश्वरलाई को सेवा गर्ने यहोवा परमेश्वरकी छोरीको रूपमा उनले चाहिँ आफ्नो साक्षीको जीवन उनले थामिराखिन्। अनि त्यो कुरो हामी पाउँदछौँ। अनि उनी रानी हुनको लागि चुनिएको समयदेखि राजमहलकी रानीको जिम्मेवारी निभाएर पनि आफ्नो जातिलाई नाश हुनुबाट उनले बचाएकी छिन्। डरलाग्दो परिस्थितिबाट आफ्नो जातिहरूलाई बचाएको यहाँ चाहिँ एस्तर रानीबाट हामीको जीवनबाट हामी देख्दछौँ। अनि जो चाहिँ अति नै जोखिमपूर्ण थियो। त्यस्तै प्रकारले आज हामी के पाउँछौँ एस्तरको जीवनबाट? उनले एउटा ठुलो मिसनरीको जोखिमपूर्ण भाग निभाएको हामी यहाँ देख्दछौँ। एउटा मिसनरीको भाग उनले चाहिँ यहाँ एउटा जोखिमपूर्ण भाग चाहिँ उनले निभाएको हामी देख्दछौँ। एस्तरको भनाइअनुसार उनले के भनेको छन् यहाँ भने, कानुनको विरुद्ध भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि नाश होस्। यसको बारेमा म पछि तपाईँहरूलाई क्लियर गराउनेछु। म अहिले सिधै जाँदैछु एस्तरको बारेमा। अनि यहाँबाट हामी के पाउँछ भने यो एस्तरको के थियो, यो प्रसङ्ग थियो, थिम। एस्तरको थिम के थियो भने यदि मेरो नाश हुन्छ भने पनि नाश होस्, तर म राजा कहाँ जानै पर्छ। किनभने यो फारस र मादी राजाहरूको कानुन अति नै कडा थियो। जबसम्म राजाले रानीलाई पनि नबोलाएसम्म रानी राजदरबारमा जान पाउँदैनथे। त्यति साह्रो कडा थियो। अनि यो समय त कस्तो थियो भने यो समय चाहिँ राजाले एस्तरलाई नबोलाएको। उनले भन्थिन् 30 दिन भइसक्यो राजाले मलाई बोलाएकै छैनन्। अनि यस्तो अवस्थामा म कसरी जाने? मेरो ज्यानको जोखिम मैले राख्नुपर्छ। अनि यस्तो डरलाग्दो समयमा म चाहिँ कसरी जाने भनेर उनले चाहिँ भने। त्यसै कारण मर्देकाईले के भन्दछ भने, यो नसोच कि तिमी राजमहलमा भएकोले सबै यहुदीहरूमध्ये तिमी मात्रै बाँच्नेछौ। यस्तै बेलामा होला तिमीलाई परमेश्वरले यो राज्यमा महारानी बनाएर पठाएको यही कामको लागि। अनि यदि तिमीले चाहिँ यो काम गरेनौ भने, चुप्पै लागि बस्यौ भने यहुदीहरूको लागि सहायता अन्त्यैबाट आउन सक्छ। परमेश्वरले अर्कै प्रबन्ध गर्न सक्नुहुन्छ। तर तिमी र तिम्रो परिवार शाखा सन्तान नाश हुन्छ भनेर चेतावनी मर्देकाईले दिएका थिए। प्रिय भाइ बहिनीहरू, यसबाट चाहिँ हामी 3वटा कुराहरू छोटकरीमा हामी हेर्नेछौँ। सकेसम्म हामी छोटकरीमा आज उद्देश्यको लागि जिएर भोलि मर्ने विश्वासीहरू, आज उद्देश्यको लागि जिएर मर्न त हामी मर्नै पर्छ है। तर आज जो हामी जिएका छौँ यो जीवन चाहिँ उद्देश्यको लागि जिउनु पर्ने जीवन हो। त्यसै बर्बाद गर्ने, त्यसै नाश गर्ने, त्यसै मफतमा उडाउने जीवन होइन। तर विश्वासीहरू चाहिँ उद्देश्यको लागि जिउने जीवन हो। एस्तर एक ऐतिहासिक रानी थिइन्। सुन्दा हामीलाई काल्पनिक कथा जस्तो लाग्छ।
तर उनी साँच्चै एउटी शक्तिशाली साम्राज्यकी रानी बनेकी थिइन्। उनलाई आफ्नो चिनारी र संस्कारलाई भुल्न केही मुस्किल थिएन, भारी कुरो थिएन। शानदार, आनन्ददायक, प्रशस्तको जीवनको उपभोग गर्न पाएर पनि उनले आफ्नो जीवन जोखिममा पार्न तयार भइन्। यो चाहिँ हो एस्तर रानीको उद्देश्यको जीवन। उनले आफ्नो जीवनलाई त्यत्तिकै बर्बाद पारेनन्। त्यसै राजमहलमा प्रवेश गरेर महारानी भएर महारानीको पदमा बसेर उनले आफ्नो जिन्दगी बर्बाद गरिनन्, तर उनले उद्देश्यको लागि आफ्नो जीवनलाई खर्च गरिन् भन्ने हामी पाउँदछौँ। उनी उद्देश्यको कारण जिउन सकिन् र विजयको साक्षी दिन सक्षम पनि भइन्। प्रिय बहिनीहरू, रानी एस्तर आफ्नो जातिलाई नाश हुनबाट बचाउनको निम्ति जिउन सकिन्। यो चाहिँ उनको उद्देश्य थियो, जीवनको उद्देश्य। आफ्नो जातिलाई नाश हुनबाट बचाउनको निम्ति जिउन सक्ने जीवन। दुष्ट हामानले राजालाई छक्काएर, राजालाई घुस दिएर यहुदी जातिलाई नाश गर्ने षड्यन्त्र रचेको थियो। अनि मर्देकाईले तिनलाई घुँडा टेकी दण्डवत नगरेको कारण उनले चाहिँ हामानले के गरेका थिए भने, अब हामानले मर्देकाईका जात भाइ को रहेछन् भनी थाहा पाएपछि तिनलाई मात्रै होइन तर यहुदी सबैलाई, यो राज्यमा भएका समस्त राज्यका सबै यहुदीहरूलाई मर्देकाईले सबै जातिलाई नाश गर्ने, निमिट्यान्न पार्ने उनको चाहिँ विचार थियो। अनि षड्यन्त्र रचेका पनि थिए। कसले? हामानले, जो चाहिँ आसुरस राजाको प्रधानमन्त्री थियो त्यति बेला। प्रिय भाइ बहिनीहरू, आज विश्वासीहरूको विरुद्धमा विश्वभरि नै थुप्रै षड्यन्त्रहरू शैतानले रचेको छ। विश्वासीहरूलाई सताउने, दुःख दिने मात्र नभएर सम्पूर्ण रूपमा नाश गर्ने विचार क्रिस्चियन मण्डलीको सुरुदेखि नै भइरहेको कुरामा हामी अचम्म मान्नु पर्दैन। यो चाहिँ चलिराखेको हो। क्रिस्चियनहरूलाई टार्गेट गरेर क्रिस्चियनहरूलाई निमिट्यान्न पार्ने, क्रिस्चियनलाई नाश गर्ने यो षड्यन्त्र चाहिँ एस्तर रानीको समयमा मात्रै यहुदी जातिलाई होइन, ताजा आज क्रिस्चियनलाई पनि त्यो कुराहरू भइसकेको छ। म तपाईँहरूलाई भन्छु, अचम्मको एउटा घटना भएको छ। के गरे मार्च हो कि फेब्रुअरी महिनामा नेपालमा के भयो, एउटा केशव आचार्य भन्ने, तपाईँहरूले युट्युबमा पनि देख्नुभयो होला, केशव आचार्य भन्ने, जसले चाहिँ आफ्नै मण्डलीभित्र कोरोना भागिजा भनेर प्रार्थना गर्दा, कोरोना भागिजा त हटिजा भनेर चाहिँ प्रार्थना गरेको, तर कसले चाहिँ युट्युबमा निकाल्दैछ अनि फट पुलिसहरू आएर च्यापचुप पक्रेर लगिहाले। उसले चाहिँ एकदम हलदङ्गा मचायो के गर्यो भनेर। अनि त्यहाँबाट चाहिँ धेरै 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 सङ्घर्षहरू गरे क्रिस्चियन संस्थाहरूले उसलाई रिहाई गर्नको लागि। अन्तमा चाहिँ केशव आचार्यलाई अस्ति भर्खर 29 तारिक, जुन महिनाको 29 तारिक रिहा गरियो। त्यही पनि 3 लाख दण्ड तिराएर। हेर्नुहोस् त कति साह्रो अन्याय, कति साह्रो माने क्रिस्चियनमाथि अत्याचार। एउटा कोरोना भागिजा भनेर प्रार्थना गर्दा त्यति ठुलो शास्ति र दुःख भोग्नुपर्ने क्रिस्चियनले भनेपछि यो शैतानले चाहिँ क्रिस्चियनहरूलाई टार्गेट गरेर अब यस्तो भएर आजको संसारमा पनि हामी त्यस्तै देखिराखेका छौँ। तर परमेश्वरलाई धन्यवाद होस् प्रिय भाइ बहिनीहरू, क्रिस्चियन जगतमा यस्ता रानी जस्ता महान विश्वासीहरूको बलिदानले क्रिस्चियन मण्डलीको तीव्र गतिमा विकास भइरहेको छ। यस्तै विश्वासी एस्तर रानी जस्ता विश्वासीहरू आज भएको कारणले आज क्रिस्चियन मण्डली तीव्र गतिमा विकास भइरहेको छ। हाम्रो नेपाल देशमा पनि यस्ता षड्यन्त्रहरू नरचेका होइनन्, अझ पनि यो षड्यन्त्रहरू रचिराखेका छन्। धेरै जेलमा जानु पर्यो, धेरैले कष्ट दुःख भोग्नु पर्यो, यस्ता धेरै कुराहरू छन्। हाम्रो भारतमा पनि त्यो चाहिँ कुनै नौलो कुरो होइन, यस्ताहरू भइराखेका छन्। धेरै प्रकारका यस्ता क्रिस्चियनहरूलाई सताउने, क्रिस्चियनहरूलाई नाश गर्ने यस्ता षड्यन्त्रहरू भइराखेका छन्। प्रिय भाइ बहिनी, एस्तरको निम्ति फारसी साम्राज्य के थियो?
पुरानो करारको मिसन फिल थियो प्रिय भाइ बहिनीहरू। एस्तरको लागि पुरानो करारमा के थियो? अनि यो साम्राज्य जो छ फारस साम्राज्य, उनको लागि मिसन फिल थियो। उनी एउटा रानीको पदमा पुगेकी होइनन् मात्रै होइनन्, तर एउटा मिसनरी बनेर फारस साम्राज्यको राज्यमा उनले चाहिँ प्रवेश गरेकी हुन्। अनि त्यो चाहिँ जिम्मेवारी उनले निभाएकी छिन् प्रिय भाइ बहिनीहरू। मिसन फिल थियो। आज त्यस्तै कारण हाम्रो देशमा भएका सबै डरलाग्दा परिस्थितिहरू हाम्रो लागि के हुन्? मिसन फिल हुन्। भर्खर मैले पढ्दै थिएँ यो उमा के अरे यो पत्रिका मैले अहिले भर्खर पढ्दै थिएँ। अनि यस्तो छ कि यहाँ चाहिँ के लेखेको छ भने आवर रेस्पोन्स टु कोभिड-19 भन्ने कुरा क्रिस्चियनहरूले यो कोभिड-19 अथवा यो महामारीको जिम्मेवारी कसरी लिन्छन् भन्ने कुरो यहाँ छ। अनि उसले यहाँ भनेको छ कि रोम राज्यमा यस्तै प्रकारको डरलाग्दो महामारी आएको थियो, जो चाहिँ मार्कस अरेलियस भन्नेको समयमा, त्यो राजा भएको समयमा। अनि त्यो महामारीलाई उसले सामना गर्न नसकेर भागेर गयो भन्छ आफ्नो देशबाट। आफ्ना देशका जनताहरू धेरै मरे, धेरै नाश भए त्यो महामारीले, भागेर गए। प्रिय भाइ बहिनीहरू, अन्य जातिहरू, अरू मानिसहरू भाग्छन्। सामना गर्नु उनीहरू सक्दैनन्, उनीहरूलाई हिम्मत साहस हुँदैन। तर क्रिस्चियनहरू भाग्दैनन्। क्रिस्चियनहरू त्यो सामना गर्नको लागि उनीहरू तयार हुन्छन्, किनभने उनीहरू उद्देश्यको लागि प्रभु ख्रीष्टमा आएका हुन्। परमेश्वरले उनीहरूलाई ख्रीष्टमा ल्याउनु भएको नै उद्देश्य पुरा गर्नको लागि नै हो। अनि आज तपाईँ र मेरो मिसन फिल कुन हो? अनि आज तपाईँ र मेरो मिसन फिल कहाँ छ? त्यो कुरो हामी बुझ्नुपर्छ। यो परिस्थिति नै हाम्रो लागि के हो? मिसन फिल हो। त्यही उद्देश्यमा जीवनको लागि परमेश्वरले एस्तरलाई बृहत् साम्राज्यमा, जसका 127वटा प्रदेशहरू थिए भनेको छ, भारतसम्म फैलिएको देश, रानीको पद परमेश्वरले दिएर आफ्नो उद्देश्यलाई पुरा गर्नुभएको हो। परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। अनि यहुदी जातिको उद्धार परमेश्वरले गर्नुभयो एस्तर रानीद्वारा। मर्देकैको भनाइअनुसार यस्तो बेलामा तिमी चुप लागि बस्यो भने यहुदीहरूको निम्ति सहायता र छुटकारा अरूद्वारा आउनेछ। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ कि? 14 पदमा हामी पढ्छौँ। प्रिय भाइ बहिनीहरू, हामी पनि हाम्रो देशको यस्तै समयको निम्ति परमेश्वरले हामीलाई उहाँको राज्यमा बोलाउनु भएको हो कि? यस्तै परिस्थितिलाई सामना गर्नको लागि आज विश्वमा कति यस्तो प्रकारको डरलाग्दो महामारी भएको धेरै मानिसहरू, बुढापाकाहरूले पनि भन्छन् हामीले सुनेकै थिएनौँ, हामीले जानेका थिएनौँ, यो कहिले नभएको कुरा अहिले भइराखेको छ। यस्तो डरलाग्दो समय। अनि यस्तै समयमा परमेश्वरले तपाईँ र मलाई एउटा क्रिस्चियन हुने, एउटा प्रभुका जनहरू हुने, एउटा विश्वासी हुने एउटा मौका र अवसर दिनुभएको छ। हुनसक्छ क्रिस्चियनहरू चाहिँ खाना लाउनको लागि मात्रै जिउँदैनन् प्रिय भाइ बहिनीहरू, उनीहरू उद्देश्यको लागि जिउँछन्। परमेश्वरले हामीलाई उहाँको राज्यमा कुनै हामीले पद हासिल गर्नको लागि, एउटा प्रतिष्ठित जीवन जिउनको लागि होइन, एउटा आनन्दमय जीवन जिउनको लागि होइन, तर हामीहरूलाई परमेश्वरले उद्देश्यको लागि बोलाउनु भएको हो। हामी उद्देश्यको लागि जिउनु पर्ने विश्वासीहरू हौँ। दोस्रो कुरो हामी पाउँछौँ, परिस्थितिको लागि जिउने क्रिस्चियनहरू तीहरूले विजय प्राप्त गर्नेछन्। परिस्थितिको लागि जिउने, परिस्थितिमा भाग्नेहरू होइन, परिस्थितिलाई छोड्नेहरू होइनन्, तर परिस्थितिको लागि जिउनेहरू, यस्तै अवस्थामा जिउनेहरू, तीहरूले के पाउँछन्? विजय प्राप्त गर्नेछन्। क्रिस्चियनहरू कुनै प्रकारको स्थितिमा भए पनि आफ्नो क्रिस्चियन साक्षीलाई बलियोसित थामिराख्छन्। यो हामी देखेकै कुराहरू हो। अनि यहाँ चाहिँ यो पत्रिकामा त्यही भनेको छ, जब त्यो रोममा त्यस्तो प्रकारको डरलाग्दो महामारी आयो तब मानिसहरू
डर त्रास भए, धेरै मर्न थाले, धेरै बर्बाद हुन थाले। तर ऊ चाहिँ त्यहाँको राजा चाहिँ मार्कस औरेलियस चाहिँ ऊ चाहिँ त्यो सबै कुरा सामना गर्न नसकेर ऊ भागेर गयो, सबैलाई त्यत्तिकै छोडिदियो। तर तपाईँ र म एउटा क्रिस्चियन भएको नाताले, विश्वासी भएको नाताले ती परिस्थितिको मा हामी जिउन सक्नुपर्छ, परिस्थितिमा जिउन सिक्नुपर्छ। तब हामीले के पाउँछौँ? हामीले सफलता प्राप्त गर्छौँ। अनि क्रिस्चियनहरू कुनै प्रकारको स्थितिमा भए पनि आफ्नो क्रिस्चियन साक्षीलाई बलियोसित थामिराख्छन्। उनीहरू पछि हट्दैनन् अनि हल्लिँदैनन् पनि, चाहे जेसुकै आओस्, जस्तो सुकै परिस्थिति आइपरोस्। प्रिय भाइ बहिनीहरू, हामी याद गरौँ एस्तरले त्यो आगो झैँ बल्दै गरेको परिस्थितिमा कसरी ऊ 3 दिनसम्म उपवासको प्रार्थनालाई परिचालन गरिन्। 4 अध्यायको 16 पदमा उनले भनिन्, गएर सुसानमा भेट्टाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस्, न पानी पिउनुहोस्। म र मेरा चाकनीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। प्रिय भाइ बहिनीहरू, यो अति महान अनि विशेष उपवास र प्रार्थना थियो। उद्देश्यको साथमा गरेको उपवास र प्रार्थनाले ठुलो कामहरू गर्छ। हुन त हाम्रा क्रिस्चियनहरू भाइ बहिनीहरू धेरैले उपवास बस्नुहुन्छ, धेरैले प्रार्थनाहरू गर्नुपर्छ। त्यो एउटा नर्मल समयमा हो। त्यो उपवास बस्नु अनि प्रार्थना गर्नु त्यो राम्रै कुरा हो, नर्मल समय। तर यो स्थितिमा, यो परिस्थितिमा उपवास गरेर बसेर प्रार्थना गर्नु अति नै शक्तिशाली बन्न सक्छ। अनि यो समस्या उनको लागि, यो जसद्वारा यी समस्या र परिस्थितिको सामना गर्ने शक्ति नै उपवास र प्रार्थना थियो। उनले कसैबाट सहायता मागिनन्, कसैलाई उनले गुहार गर्न गएनन्, तर उनी के गरिन्? प्रार्थना र उपवासको शक्ति उनलाई थाहा थियो। परमेश्वरले मात्रै यो परिस्थितिलाई के गरे? विजय दिन सक्नुहुन्छ। प्रिय भाइ बहिनीहरू, संसारका मानिसहरू के हुन्छन्? संसारका मानिसहरू आज संसारमा कोरोनाको सङ्क्रमणले विश्वमा धेरै मानिसहरूले आत्महत्या गरिरहेका छन्। धेरै मानिसहरूले परिस्थितिको सामना गर्न नसकेर आत्महत्या गर्नेहरू धेरै धेरै छन्। हामी नेपालमा मात्रै अस्ति भर्खर मैले समाचारमा सुनेको 1200 भन्दा धेरैले आत्महत्या गरिसके। यो कोभिड-19 को समयमा, यो महामारीको समयमा खप्न नसकेर, थाम्न नसकेर, सामना गर्न नसकेर उनीहरू आत्महत्या गरे। तर प्रिय भाइ बहिनीहरू, उपवास र प्रार्थनाको शक्तिले, एस्तरले यो परिस्थितिलाई उनले नियन्त्रण गर्न सकिन्। यो परिस्थितिमा ऊ जिउन सकिन्। अनि यो परमेश्वरको शक्ति उनलाई थाहा थियो कि परमेश्वरले मात्र यो समाधान गर्न सक्नुहुन्छ। यहाँ असम्भाव्य परिस्थितिद्वारा यहुदी जातिलाई बचाइन्। परमेश्वरले अचम्म प्रकारले काम गरिरहनु भएको थियो। प्रिय भाइ बहिनी, कसैलाई थाहा थिएन यो कुरो, तर परमेश्वरले आफ्नो काम सक्रिय रूपमा गरिराख्नु भएको थियो। डरलाग्दो परिस्थितिमा आफ्नो उद्देश्य पुरा परमेश्वरले गरिराख्नु भएको थियो। प्रिय भाइ बहिनीहरू, राजालाई राति निद्रा नलाग्नु, मर्देकालाई त्यो बेलामा इनाम नदिनुको कारण, मूर्ति पूजक राजाको बिर्सने बानी, यी सबै कारणहरू के थिए? परमेश्वरले आफ्नो प्रजाको सुरक्षाको निम्ति नै यो सबै कुरा गर्नुभएको थियो। 2 अध्यायको 21 देखि 23 हामीले पढ्यौँ भने यहाँ के पाउँछौँ भने एउटा घटना उल्लेखित गरिएको छ कि एक दिन 2 जना राजदरबारका पाले अधिकृतहरूले अनि राजा असुरसलाई मार्ने के गरे? षड्यन्त्र गरे। उनीहरू असन्तुष्टि भएर अनि राजालाई मार्ने षड्यन्त्र रचेको कसले थाहा पायो भने मर्देकाई। किनभने मर्देकाई पनि राजाका पालेको काम उनले गर्दथे। अनि त्यो थाहा पाएपछि मर्देकाईले तुरुन्तै एस्तरलाई खबर दिए अनि एस्तरले चाहिँ राजालाई खबर दिए। अनि राजाले यो थाहा पाएपछि ती 2 अधिकृतलाई फाँसीको दण्ड दिए। अनि यो घटना राजाले आफ्नो इतिहासको पुस्तकमा
उनले चाहिँ के गरेका थिए, लेखेका थिए। कसले राजालाई त्यो समयमा बचाएको थियो भन्ने त्यो आफ्नो इतिहासको पुस्तकमा लेखेका थिए। अनि यो पुस्तकमा, यो इतिहासमा चाहिँ मोर्देकाईले नै राजालाई चाहिँ बचाएको हो भन्ने चाहिँ त्यहाँ लेखिएको थियो। अनि त्यो रात सम्झना भयो कि मोर्देकाईलाई यसको बारेमा इनाम दिएको छैन, हामीले केही इनाम दिएको छैन। मोर्देकाईले यत्रो ठुलो काम उसले गर्यो। प्रिय भाइ बहिनीहरू, परमेश्वरको योजना कस्तो प्रकारको छ। त्यो बेला मोर्देकाईलाई तुरुन्तै इनाम दिएको भए सकिहाल्थ्यो, कुरै सिद्धिन्थ्यो। तर परमेश्वरले यो कुरालाई साँची राख्नुभएको थियो। कुन समयको लागि? त्यो समयको लागि जुन समयमा यहुदी जातिहरूमाथि डरलाग्दो परिस्थिति आउँदछ, त्यसको लागि परमेश्वरले यो चाहिँ मोर्देकाईलाई इनाम दिनदेखि साँची राख्नुभएको थियो। अनि यो ठिक समयमा परमेश्वरले सम्झना गराउनुभयो राजालाई। अनि यति ठुलो परमेश्वरको आफ्नो जातिलाई बचाउने योजना। अनि त्यो कुरा म पछि भन्दैछु। तेस्रो कुरो चाहिँ परिस्थितिलाई जिम्मा लिने विश्वासीहरू। म यहाँ दोस्रो पदमा जाँदैछु। आजको परिस्थितिमा ख्रीष्टको साक्षी बनेर जिउन सकेन भने प्रिय भाइ बहिनीहरू, कुनै ग्यारेन्टी छैन। जब कठिन सतावट विरोध आउँदा हामी खडा हुन सक्छौँ भनेर, त्यो हो आजको परिस्थितिमा ख्रीष्टको निम्ति जिउन सक्नुपर्छ। हाम्रो आजको प्रसङ्ग के हो? मेरो नाश हुन्छ भने पनि नाश होस्, यस्ताहरूले भने जस्तै। पावलले भन्छन्, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। जब हामी प्रेरित कर्म त्यसको 20:24 हामी पढ्यो भने हामीले त्यहाँ पावलको भनाइ बडो मिठो र रहस्यपूर्ण चाहिँ शब्द चाहिँ हामी यहाँ पाउँदछौँ। प्रेरित कर्म 20:24 यस्तो प्रकारले पावलले भनेका छन्, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्रै चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु यीशुबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकूँ। प्रिय भाइ बहिनीहरू, एस्तरले जुन सेवकाई परमेश्वरले जिम्मा दिनुभएको थियो उनले पुरा गरिन्। आज हामी प्रत्येक विश्वासीलाई परमेश्वरले बोलाउनु भएको छ उहाँको राज्यमा। अनि उहाँले हामीलाई त्यो जिम्मा दिनुभएको छ। अनि त्यो जिम्मा हामीले कहाँसम्म निभाएका छौँ? पावलले भनेअनुसार, मैले आफ्नो जीवनलाई कुनै मोलको आफ्नो निम्ति प्रिय ठान्दिनँ। यहाँसम्म परित्याग क्रिस्चियनहरूले गर्न सक्छन्। प्रिय भाइ बहिनी, परिस्थितिको लागि जिउने क्रिस्चियनहरू। एउटा चाहिँ मैले एक ठाउँमा पढेको थिएँ, बेल्टी स्टाम भन्ने, उनको पतिको नाम चाहिँ जोहन थियो। ख्रिस्टको निम्ति चीन देशमा शहीद भएका घटना उनीहरूको जीवनमा अति दुःखलाग्दो घटना थियो। यी दम्पति भर्खरै बिहे गरेर चाइना इनल्यान्ड मिसनबाट चाइनामा मिसनरी बनेर गए। उनीहरू ट्रिङते भन्ने सहरमा मिसनको काम गरिरहेका थिए। उनकी एउटी छोरी थिइन्, हेलेन प्राइस भन्ने, भर्खर जन्मेकी थिइन्। अनि सेप्टेम्बर 1934 को डिसेम्बर महिनामा एक होल कम्युनिस्टहरू आएर यी दुईजनालाई चाहिँ चापचोप माने बाँधेर लगे। अनि 3 महिनाको छोरीलाई त्यही घरमा एक्लै छोडिदिए। उनीहरूलाई एउटा पोस्ट मास्टरको घरमा लगेर राखे गरे। अनि पोस्ट मास्टरले चाहिँ सोधे गरे, तपाईँहरू कहाँ जाने हो भनेर सोधे अरे। अनि जोनले उत्तर दिए, हामी स्वर्गतिर जाँदैछौँ। प्रिय भाइ बहिनीहरू, हामी स्वर्गतिर जाँदैछौँ। जोनले छिटो छिटो आफ्नो चाइना इनल्यान्ड मिसनलाई पत्र लेखे। उनले यो पत्र लेखे कि म र बेटी अझसम्म परमेश्वरको शक्तिमा बलिया छौँ, जसले हामीलाई पठाउनु भयो उहाँ हाम्रो साथमा हुनुहुन्छ। यही उद्देश्यले यही समयमा को लागि परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ। यही उद्देश्यको लागि अनि यही समयमा परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ भनेर चाहिँ उनले चाहिँ चिठी लेखे।
ले कुनै दुःख पोखेनन्। ओ यस्तो आपत परेको छ, यस्तो विपद परेको, लो छिटो मलाई सहायता चाहियो, लो म यस्तो अवस्था होइन। तर उनले भने परमेश्वरले हामीलाई यस्तै परिस्थिति सामना गर्नको लागि बोलाउनु भएको रहेछ। हामी सकुशल छौँ। अनि परले चाहिँ त्यो चिठीमा चाहिँ प्रार्थनाको शब्द पनि लेखेको छ, हे पिता तपाईँको नाउँको महिमा होस्। दुईजनालाई घुँडा टेक्न लगाएर र दुईजनालाई ती कठोर कम्युनिस्ट सिपाहीहरूले धारिलो तरबारले गर्दन छिनाइदिए। अब 3 महिनाको नानी अथवा छोरीको अवस्था के भयो? परमेश्वरले यसरी प्रबन्ध गर्नुभयो। जब एभान्जलिस्ट लो र उनको परिवार भागेर पहाडमा गएको थिए त्यति बेला, अनि उनीहरू फर्केर आए। त्यति बेला फर्केर आएपछि त्यो नानी रोएको आवाज सुने र दौडेर हेर्न जाँदा नानी 30 घन्टासम्म एक्लै त्यो घरमा जिउँदै रहेछन्। अनि यी मिसनरीहरूले उनलाई लगेर पाले। प्रिय भाइ बहिनीहरू, यस्तै अवस्थाको लागि, यस्तै परिस्थितिलाई सामना गर्नको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु। आज हाम्रो जातिलाई ख्रिस्टमा परिवर्तन गर्नको लागि एस्तार जस्तै परमेश्वरका जनहरू हर परिस्थितिमा असल क्रिस्चियन अनि समर्पित क्रिस्चियनको उदाहरण बनेर जिउनु खाँचो छ। उद्देश्यपूर्ण जीवन जिउनु आवश्यक छ। प्रिय भाइ, प्रार्थना गर्नु, उपवास गर्नु एउटा पक्ष हो, तर अर्को पक्ष सबै प्रकारका परिस्थितिमा क्रिस्चियन जीवन जिउन सक्नु झन् अझै महत्त्वपूर्ण कुरा हो। परमेश्वरले आफ्नो जातिलाई उद्धार गर्न र बचाउन उहाँले योजनाहरू प्रयोग गर्नुहुन्छ। आजको सारा विश्वमा थर्कमान भएको परिस्थितिमा, यही परिस्थितिमा परमेश्वरले आफ्ना जातिलाई प्रयोग गरी आफ्नो उद्देश्य पुरा गरिराख्नु भएको छ। आज हामीले सुन्दैछौँ इस्रायल देश जहाँ चाहिँ 30% मात्रै क्रिस्चियनहरू थिए भनेर भएको छ। अहिले यो महामारीको समयमा यति साह्रो सुसमाचार प्रचार भएको छ। हजार इस्रायली जातिहरू परिवर्तन भएर ख्रिस्टमा आउँदैछन्। परमेश्वरले काम गर्दै हुनुहुन्छ ठाउँ ठाउँमा। हामी पो घरभित्र छौँ अनि हामी चाहिँ थुनिएर बसेका छौँ। अब कति कुराहरू थाहा छ, कति कुराहरू थाहा छैन, तर परमेश्वरले आफ्नो काम सक्रिय रूपमा यही बेलामा गरिराख्नु भएको छ। नेपाल देशमा पनि डरलाग्दो भित्रभित्र कामहरू यो पेन्डेमिक समयमा, यो महामारीको समयमा परमेश्वरले काम गरिराख्नु भएको छ। आफ्ना लोकहरूलाई परिचालन गरेर उहाँले आफ्नो उद्देश्य पुरा गर्नुभएको छ। प्रिय भाइ बहिनीहरू, एस्तरको परमेश्वरले उनको परमेश्वरपट्टिको भक्ति र भरोसाले फारस देशको भयानक परिस्थितिलाई सम्पूर्ण रूपमा पल्टाइदिनु भयो, उदाङ्गो पारिदिनु भयो, पल्टाइदिनु भयो। जसले मर्देकाईलाई झुन्डाउने फाँसी जो चाहिँ खाँबो 25 मिटरको खाँबो बनाएको थियो हामानले, त्यही खाँबोमा दुष्ट विरोधी हामानलाई झुन्डाइयो। अन्तमा फारस राज्यले सम्पूर्ण अधिकार मर्देकाई र एस्तार र यहुदीको हातमा आयो र परमेश्वरले ठुलो विजय चाहिँ दिनुभयो। एस्तारको थ्रुबाट परमेश्वरले यसरी काम गर्न सक्नुहुन्छ। प्रिय भाइ बहिनीहरू, र त्यति मात्रै भएन, त्यस्तो परिस्थितिलाई जिम्मा लिने विश्वासीहरू, परिस्थितिलाई एस्तार यस्तो व्यक्ति थिइन् जसले चाहिँ परिस्थितिलाई जिम्मा लिन सकिन्। परिस्थितिदेखि भागेर होइन, हटेर होइन, तर जिम्मा लिएर। यसको अर्थ हुन्छ अन्धकारका शक्तिहरूमाथि विजय हुनु। आज लाखौँ करोडौँ हाम्रो जातिहरू अन्धकारको शक्तिमा शिकार बनेका छन्। उनीहरूलाई यी बन्धनहरूबाट छुटकारा दिनको लागि परिस्थितिलाई जिम्मा लिने विश्वासीहरू, एस्तार जस्ता विश्वासीहरूको खाँचो छ। प्रिय भाइ बहिनीहरू, शैतानको शक्तिमाथि विजय हुनको लागि परमेश्वरमा भरोसा, प्रार्थनाको जीवन प्रार्थनामा जिउने जीवन यी व्यक्तिहरूको खाँचो छ। एस्तरले यो बेला सिर्जिएको परिस्थितिलाई आफ्नो नियन्त्रणमा राख्न सकिन्। परिस्थितिले एस्तरलाई नियन्त्रण गरेको होइन, तर एस्तरले परिस्थितिलाई नियन्त्रण गरेर जिउन सकिन्। आज हाम्रो देशमा हामी जहाँ जहाँ छौँ त्यहाँ ज्योति बनेर र विश्वासीको नमुनाको जीवन जिएर अनि यो परिस्थितिलाई
हामीले नियन्त्रणमा लिएर हामी चाहिँ परमेश्वरको महिमा हाम्रो जीवनबाट हुनु परेको छ। मर्दकाईको मलाई सम्मान गरेको अनि परमेश्वरले यहुदी जातिलाई ठुलो माथि पुर्याउनु भयो। प्रिय भाइ बहिनीहरू, परमेश्वरले के भन्नुभएको छ? हामी जब पढ्छौँ व्यवस्थाको पुस्तक 28:1 के भनेको छ? परमेश्वरले आफ्ना जातिहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु छु। म तिमीहरूलाई सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु छु। व्यवस्थाको 28:1 फेरि 28:13 के भनेको छ भने तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउने छु। तिमीहरू कहिल्यै फेदमा पर्ने छैनौ यदि तिमीहरूले मेरो आज्ञा पालन गर्यौ र मेरो नियम पालन गर्यौ र मेरो इच्छा अनुसार जियो भने म तिमीहरूलाई के बनाउने छु? पुच्छर होइन शिर बनाउने छु। प्रत्यक्ष रूपमा हामी एस्तरको जीवनमा र यहुदीहरूको जीवनमा हामी देख्दछौँ। फारस साम्राज्यमा अनि मर्देकाईलाई उनले सम्मान गरिएको थियो। अनि मर्देकाईलाई कसरी सम्मान गरेको थियो? राजाको वस्त्र पहिराएर, राजाको मुकुट लगाइदिएर, राजाले आफ्नो औँठी लगाइदिएर मर्देकाईलाई रथमा चढाएर चारैतिर घुमाइएको थियो, सम्मान गरेको थियो। अनि मर्देकाईलाई त्यहाँको प्रधानमन्त्रीसम्म बनाइयो भनेको छ। अनि त्यहाँ चाहिँ यहाँसम्म कि यहुदी जातिलाई सारा साम्राज्यमा ठुलो अधिकार सुम्पिएको थियो भनेर चाहिँ हामी अन्तमा यो एस्तरको पुस्तकको अन्तमा हामी त्यो पाउँदछौँ। प्रिय भाइ बहिनीहरू, हाम्रो देशमा पनि परमेश्वरको जनहरूले असल गुण र क्रिस्चियन चरित्रको कारण धेरै मानिसहरू प्रभु यीशुको उद्धारको अनुग्रहमा आइरहेका छन्। विश्वको सर्वेक्षणमा नेपालमा के भएछ? सबै देशभन्दा ज्यादा मात्रामा क्रिस्चियनिटी वृद्धि भएको मानिएको छ। प्रिय भाइ बहिनीहरू, परमेश्वरले आफ्ना जातिहरूलाई कहिले पनि पुच्छरमा राख्नु हुँदैन। उहाँले माथि टुप्पोमा अथवा माथि शिरमा पुर्याउनुहुन्छ। त्यस्तै प्रकारले यो अवहेलित भएको, यो बन्दी बनाएर ल्याइएको जाति अनि सबैले हिंसा गरेको जाति यहुदी जाति, अनि यहाँसम्म कि जातिलाई नाश गर्ने षड्यन्त्रसम्म रचिएको थियो। तर परमेश्वरले यसरी उल्टाइदिनु भयो यहाँसम्म कि जसले मर्देकाईको लागि 25 मिटरको खाँबो, फाँसी दिने खाँबो बनाएको थियो, त्यही खाँबोमा हामानलाई झुन्डाइयो। जसले अरूको लागि खनेको खाल्डोमा आफै परिन्छ भन्ने त्यही हो। अरूको लागि खनेको खाल्डोमा आफै परिन्छ, त्यही भयो। हामानलाई त्यही भयो। अनि परमेश्वरले यति महान कार्य गर्नुभयो इस्राएली जातिहरूको बिचमा एस्तरको जीवनले गर्दा। उनको साहस, उनको निडरपन, उनको भक्तिभाव परमेश्वरप्रति, उनको परमेश्वरप्रतिको जुन चाहिँ उनको भक्ति थियो अनि असल चरित्र र गुणले गर्दा आज परमेश्वरले एस्तरको जीवनबाट इस्राएली जातिहरूलाई उद्धार गर्नुभयो, मुक्ति दिनुभयो। त्यति मात्रै नभएर अनि यो जातिलाई चाहिँ ठुलो सम्मान गरियो र उनीहरूलाई ठुलो अधिकार पनि दियो। त्यति मात्र नभएर एस्तरको 8:17 हामी पढ्यो भने एउटा अचम्मको कुरो यहाँ हामी के पाउँछ भने उर्दी पुगेको राजाको हरेक प्रान्त र हरेक सहरमा यहुदीहरूको निम्ति आनन्द र हर्ष, भोज र उत्सवको दिन भयो। अनि अरू जातिका धेरै मानिसहरू यहुदी भए। प्रिय भाइ बहिनीहरू, कत्रो ठुलो आकर्षण त्यहाँ चाहिँ बन्न पुग्यो। यहुदी जाति, अरू जातिहरूले पनि यहुदीका परमेश्वरलाई चिन्न सके, आकर्षित भए र धेरै यहुदी हुन आए भनेर भनेको छ। किनभने यहुदीहरूको डर तिनीहरूमाथि परेको थियो। प्रिय भाइ बहिनी, आज तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो परमेश्वरप्रतिको भरोसा, तपाईँ र मेरो परमेश्वरप्रतिको भक्तिभावले अरू मानिसलाई आकर्षण गर्दछ र धेरै मानिसहरू ख्रिस्ट नै साँचो परमेश्वर, जीवित परमेश्वर हुनुहुन्छ भनेर चिन्न सक्नेछन्। अघि नै मैले भनिसकेँ, नेपाल देशमा हजारौँ परमेश्वरका जनहरूको असल गुण र क्रिस्चियन चरित्रको कारण धेरै मानिसहरू ख्रिस्टलाई विश्वास
गरेका छन्। परमेश्वरले हामीलाई आशिष गर्नुभयो, शक्ति दिनुभएको होस्। आजको यो सारा विश्वमै थर्कमान भएको परिस्थितिमा अनि यो परिस्थितिलाई हामी विश्वासीहरूले नियन्त्रण गरेर यसलाई चाहिँ के गरे सदुपयोग गरेर एउटा मौका, एउटा अवसर लिएर यसलाई यो हाम्रो लागि अवसर हो, यो मिसन फिल हो। आजको यो महामारी, आजको यो परिस्थिति हामी क्रिस्चियनहरूको लागि, विश्वासीहरूको लागि के हो? यो मिसन फिल हो। अघि नै मैले त्यो पत्रिकामा मैले भनिसकेको छु कि त्यहाँ चाहिँ यो बेन्जामिन उसले के भनेका छन् भने आवर रेस्पोन्ड टु कोभिड-19 वाटसन साल्वासिङले त्यही भनेका छन्। मार्कस औरेलियस भाग्यो, खप्न नसकेर, सामना गर्न नसकेर, जुन चाहिँ महामारी रोममा आएको थियो। तर उनले भन्छन् हामी विश्वासीहरू चाहिँ यो समयलाई एउटा अवसर र मौका बनाएर प्रभुको सेवा गर्नुपर्छ, प्रभुको महिमा गर्नुपर्छ भनेर चाहिँ उनले यो पत्रिकामा भनेका छन्। परमेश्वरले आशिष गर्नुभएको छ। प्रिय भाइ बहिनीहरू, मेरो वचन चाहिँ लामो भइसक्यो होला। मैले 40 मिनट भनेको थिएँ, धेरै लामो भयो। तर पनि परमेश्वरले हामी सबैजनालाई यो आजको यो वचनद्वारा आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ आजको यो समयको लागि, तपाईँको वचनको लागि। जुन वचन तपाईँले हामीलाई दिनुभएको छ, यो वचन हाम्रो शिर उपर हुन सकेको होस् र यो वचनद्वारा हामीलाई उत्साह, साहस, हौसला, शक्ति मिल्न सकेको होस्, ताकि आजको यो डरलाग्दो परिस्थितिमा हामी यो परिस्थितिलाई कसरी सामना गर्ने, यो परिस्थितिलाई कसरी हामीले सदुपयोग गरेर तपाईँको महिमा हाम्रो जीवनबाट हुन सक्दछ। प्रभु, हामीलाई शक्ति, सामर्थ दिनुहोस्। हामी भाग्ने होइन, हामी पछि हट्ने होइन, तर यो परिस्थितिलाई सामना गर्ने विश्वासी तपाईँले बनाउनुहोस् भनी प्रार्थना गर्दछौँ। माग्दछौँ प्यार गर्ने प्रभु यीशु ख्रीष्टको नाममा। आमेन। हामीले एउटा भजन गाउनेछौँ र आजको यो सङ्गतिलाई हामी यहीँ समाप्त गर्न जाँदैछौँ।
आजको सङ्गतिलाई अन्त गर्नेछौँ। अब अन्तमा हामीलाई प्यार गर्नुहुने प्रभु यीशुको अपार अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता र एक परमेश्वरको आशिष हामी सबैजनासँग, हाम्रा विश्वासीहरू जहाँ जहाँ आफ्नो आफ्नो घर घरमा बसेर तपाईँको वचन सुनेका छन् प्रभु, उनीहरूलाई पनि उनीहरूको साथमा पनि तपाईँ हुनुभएको होस् अनि विश्वमा भएका सबै विश्वासीसँग तपाईँहरू सदा सर्वदा भइरहनुहोस्। आमेन। Mukti